मुख्यमन्त्रीको कार्यालय र थप 6 वटा मन्त्रालयका लागि तत्कालीन क्षेत्रीय प्रशासन कार्यालय दिपाईले 1 महिना अघि नै भवन टुङ्गो लगाए पनि अहिलेसम्म तयार भएका छैनन्। मन्त्रालयका लागि तोकिएका कार्यालयहरू रहने स्थानमा नयाँ भवनको निर्माण कार्य भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने मन्त्रालयसँगै थप 2 वटा कार्यालयले पनि मन्त्रालयको बोर्ड लगाएर सेवा प्रवाह सुरु गरेका हुन्। प्रदेश कार्यालय व्यवस्थापन समितिका सदस्य सचिव रविन्द्र बोहरा: प्रदेशमा रहेको 7 वटा मन्त्रालय मध्ये मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्यालय स्थापना हिजो भइसकेको छ। त्यस्तै आज आन्तरिक मामिला एवं कानुन मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मा बोर्ड राखी कार्यालय स्थापना भएको छ। त्यसै गरी अन्य मन्त्रालयहरूको हकमा सचिवजीहरू लगायत अन्य कर्मचारीहरू आइ नपुगेको हुनाले त्यो चाहिँ स्थापना गर्न अलिकति ढिला भएको छ। उहाँहरू आएर काम सुरु गर्ने बित्तिकै हामी मन्त्रालय स्थापना गर्ने तर्खरमा छौँ र त्यही अनुसार तयारी गरिरहेको छौँ। अहिले 3 मन्त्रालयको कामकाज सुचारू भएको, त्यो बाँकीको हुन नसक्यो त्यसो भए? बाँकी मन्त्रालयहरूको सचिव लगायत अन्य कर्मचारीहरू आउने क्रममा रहेको भन्ने बुझिएको छ। उहाँहरू आएपछि अन्य मन्त्रालयको पनि कार्यालय स्थापना सँगै कामहरू सुचारू हुन्छ। चेती अञ्चल यातायात व्यवस्था कार्यालयको नवनिर्मित भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि निर्माणको काम भइरहेकै बेला मंगलबारदेखि त्यहाँबाट कामकाज सुरु गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बोर्ड जिल्ला कृषि विकास कार्यालयको भवनमा राखेर कार्यालय स्थापना गरिएको बताउँदै सोही मन्त्रालयका सचिव पिताम्बर घिमिरे: कर्मचारी हकमा हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 29 कर्मचारीको दरबन्दी रहेको छ। त्यसमा चाहिँ अहिलेसम्म सचिवको रूपमा चाहिँ मैले गत 21 गतेदेखि चाहिँ हाजिर भएर काम गरिरहेको छु र अहिलेसम्म 1 कानुन अधिकृत आउनुभएको छ। 2 उपसचिवहरू पनि मेरो सम्पर्कमा हुनुहुन्छ, उहाँहरू पनि सरुवा भइसकेको छ र हामीले उहाँलाई छिटै आउनु भन्न मैले चाहिँ उहाँलाई भनिसकेको छु। त्यसै गरी चाहिँ सामान्य प्रशासन मन्त्रालयबाट हाम्रो मन्त्रालयमा चाहिँ सरुवा भएका कर्मचारीहरूको हामी चाहिँ नाम लिस्ट चाहिँ तुरन्त पठाइदिन भनेर भनेका छौँ र आइसकेपछि चाहिँ हामीले त्यो लिस्ट आइसकेपछि हामी जस्तो कतिपय पूर्वाधारको काम गर्ने अभाव छ, त्यसमा पनि कर्मचारी नपुग्दाखेरि के चाहिँ समस्या हुन्छ, कसरी काम हाम्रो कामकाज गर्न कठिनै हुन्छ कि हुँदैन, कसरी हामी त्यसलाई म्यानेज गर्छौँ? होइन, अहिलेलाई हामीले के छ भने अहिले खास गरेर हामीले कार्यालयको स्थापना गर्ने र विभिन्न भित्रको व्यवस्थापकीय काम मात्रै मिलाउने काम हो र यो भएको भवनलाई मर्मत सम्हार गरेर अब यसलाई चाहिँ सञ्चालनको अवस्थामा ल्याउने हो। त्यसमा चाहिँ एउटा चाहिँ व्यवस्थापन समिति जुन भएको छ त्यसमा चाहिँ त्यो व्यवस्थापन समितिले मर्मत सम्हारका कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढाइरहेको छ र हामीले चाहिँ निर्दिष्ट समयभित्र चाहिँ यो मर्मत सम्हारका कामहरू र अफिसको तयारीको काम सम्पन्न गर्छौँ। अहिले चाहिँ अब जनशक्ति त आवश्यक हुन्छ काम गर्दाखेरि, अब अहिले तत्काललाई त्यस्तो काम रोकिएको अवस्था चाहिँ छैन, हामीले जसरी तसरी चाहिँ म्यानेज गरेर प्रारम्भिक कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ र अब छिट्टै चाहिँ सबै सरुवा भएका कर्मचारीहरूलाई हामीले यहाँ आउनको लागि आउने व्यवस्था मिलाउने छौँ, उहाँहरूलाई चाहिँ तुरुन्तै चाहिँ पठाइदिन भनेर सम्बन्धित निकायहरूमा अनुरोध गरिनेको अवस्था छ। जस्तो अहिले हजुरकै मन्त्रालयकै कुरा गरौँ, 5 करोड रकम तत्काल मन्त्रालय सञ्चालन गर्नका लागि पठाएको छ, कर्मचारीले त्यो खाता पनि छैन, अख्तियारी पनि छैन, तपाईँहरूले अब काम गर्न त आर्थिक रूपमा पनि पैसा चाहिएला, त्यो म्यानेज कसरी हुन्छ? जस्तो 5 करोड त अहिले सरकारले तोकेरै पठाएको छ प्रारम्भिक चरणमा। होइन, त्यो यस्तो छ, त्यो चाहिँ अब तपाईँले भनेको चाहिँ रकम निकासा भनेको कार्यालयको तपाईँको चालु खर्च लगायतको र कार्यालय सञ्चालनका चाहिँ प्रयोजनको लागि पठाएको पैसा हो। त्यसको लागि हामी छिट्टै खाता खोलेर लेखा अधिकृतको पनि सरुवा भइसकेको अवस्था छ, उहाँ आइसकेपछि चाहिँ हामी तुरुन्तै खाता खोलेर चाहिँ अनि कार्यालयको चाहिँ आर्थिक व्यवस्थापन गरिहाल्छौँ, त्यसमा केही समस्या छैन। जहाँसम्म चाहिँ यो मर्मत सम्हारको भवनको चाहिँ यो फर्निसिङ चाहिँ फ्लोरिङको काम छ, त्यो चाहिँ अलरेडी नै नेपाल सरकारले चाहिँ निकासा पठाइसकेको छ सहरी विकास तथा भवन डिभिजन कार्यालय मार्फत यो काम भइरहेको हुनाले कुनै काममा त्यस्तो केही समस्या छैन। अब नयाँ हामीले नयाँ 0 सुरु गर्नुपर्ने भएको हुनाले तपाईँको अब कर्मचारीको व्यवस्थापन, तपाईँको भौतिक संरचनाको तयारी, लजिस्टिक सपोर्टका कुराहरू, त्यसपछि गइसकेपछि तपाईँको सम्पूर्ण व्यवस्थापकीय कामहरू, सवारी साधनका कुराहरू, यी सबै कुराहरू पनि हामीले चाहिँ व्यवस्था गर्नुपर्ने छ। चुनौतीहरू हाम्रो सामु छन् र यसको लागि हामी चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ र त्यसको तयारी हामी एक हप्ताभित्र
डेढ हप्ताभित्र हामी सबै तयारी चाहिँ पुरा गरिसक्छौँ। केही कर्मचारी आइसकेकाले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बोर्ड लगाएर बुधबारदेखि मन्त्रालयको स्थापना गरिएको छ। धनगढीको चौरामा रहेको सहकारी डिभिजन कार्यालयको भवनमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय स्थापना गरिएको हो। त्यस मन्त्रालयको सचिवको जिम्मेवारी क्षेत्रीय कृषि निर्देशालयका निर्देशक हरिहर अधिकारीलाई दिएको छ। उहाँ आज हाजिर नभइसके पनि मन्त्रालय भने स्थापना गरिएको बताउँदै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उपसचिव वीरेन्द्र खड्का प्रशासनिक काम चाहिँ हामीले सुरु गरेछौँ र कार्यालय व्यवस्थापनको काम चाहिँ हामीले चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाइरहेका छौँ र यहाँ चाहिँ डिसा पनि आउनु भएको छ जो एक व्यवस्थापनको सदस्य सचिव हुनुहुन्छ अनि उहाँहरूले चाहिँ यो कार्यालयको चाहिँ रङ्गरोगन गर्ने कुराहरू लिएर भवनलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ यो समितिले गरिरहेको छ। हामीले चाहिँ प्रशासनिक काम चाहिँ आजबाट हिजोबाट नै सुरु गरिसक्यौँ। तिनवटा मन्त्रालयले जसोतसो काम गर्न सुरु गरेको भए पनि चारवटा मन्त्रालयको कामको भने टुङ्गो लागेको छैन। चारवटै मन्त्रालयका एकजना कर्मचारी पनि धनगढी पुगेका छैनन्। नयाँ भवन निर्माण कार्यसँगै अन्य पूर्वाधार तयार पार्न तथा पुराना भवनमा रङ्गरोगन लगायतका काम गर्नका लागि आह्वान भएको टेन्डर बुधबार मात्रै खुलेकाले अब मन्त्रालय स्थापनाको काम तीव्र हुने बताउँदै फेरि एकपटक प्रदेश कार्यालय व्यवस्थापन समितिका सदस्य सचिव रविन्द्र बोहरा सातवटा मन्त्रालयमध्ये दुईवटा मन्त्रालय चाहिँ नयाँ भवनमा स्थापना हुने गरी हामी निर्णय गरेका छौँ र त्यसमा मुख्यमन्त्री एवं मन्त्री परिषद कार्यालयको काम चाहिँ अन्तिम चरणमा यहाँले देखिरहनु भएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयको लागि जिल्ला जनस्वास्थ्य कार्यालयको नवनिर्मित भवन त्यो पनि अन्तिम चरणमा रङ्गरोगन र फिनिसिङ कामहरू भइरहेको छ। त्यो बाहेक अन्य पाँचवटा मन्त्रालय चाहिँ साबिक कार्यालय अथवा निर्देशनालय सञ्चालन रहिरहेको भवनमा भएको हुनाले हामीले त्यसमा सामान्य मर्मत रङ्गरोगन गरेपछि कार्यालय सञ्चालन ल्याउन सकिन्छ र त्यो मर्मत रङ्गरोगनको लागि हामीले 17 गते चाहिँ बोलपुर सिलबन्दी दरबारपत्र आह्वान गरेका थियौँ। त्यो आज ओपनिङ छ। त्यसको भोलिदेखि हामी निर्माण व्यवसाय सम्झौता गरेर कामै सुरु हुन्छ। त्यो भोलिबाट काम सुरु हुनेमा यो आन्तरिक मामिला एवं कानुन मन्त्रालय अनि वन उद्योग वन तथा वातावरण मन्त्रालयको पनि भोलिबाटै काम सुरु हुन्छ र अन्य बाँकी मन्त्रालयको चाहिँ पर्सिबाट काम सुरु हुन्छ। मन्त्रालय बसेका कार्यालयहरू खाली हुन सकेका छैनन् भने कर्मचारी नपुगेका मन्त्रालय स्थापना हुनै सकेका छैनन्। त्यसैले खटिएका कर्मचारीले तोकिएको समयमा आफ्नो तोकिएको मन्त्रालयमा आएर कामकाज सहज पार्नुपर्छ।